माधव नेपाललाई केपी ओलीको मुन्टो काटेर झोलामा हालिदिएपछि पनि त कुरा मिल्छ। त्यो सम्भव कुरा हो? त्यो भएमा त कुरा मिल्छ के। माधव नेपाललाई केपी ओलीको मुन्टो काटेर झोलामा हालिदिएपछि पनि त कुरा मिल्छ। त्यो सम्भव कुरा हो? त्यो भएमा त कुरा मिल्छ के। यो फुटेको हाँडी जति टाले पनि त्यो काम लाग्ने कुरा देखेन। यो हाँडी फुटे सरक भइसकेको यो। हाँडी फुटे जसै गरी हाँडी फुटे जस्तै हो त्यो। त्यही कारणले अब एकताको बाटो टुङ्ग्यो सक्यो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। आउने बा आइहाल, होइन भने गइहाल, सक्यो। यत्रो ठुलो गम्भीर गल्ती गरेका छ, ल्याङल्याङ गरेर बस्ने हामीले सोच्ने हो सुध्री भइहाल्छ कि भनेर सोच्ने हो। अब सुधार्नै नसकिने खालको गल्ती गरिसक्यो, त्योबाट के सुधारको आशा गर्नु? महाधिवेशनमा उत्तानो टाङ लाग्ने अनि जुरुक्क उठेर म कहाँ हारेको छु र मलाई पनि अध्यक्ष चाहियो भन्ने त्यो मागेर पाउने पद हो त्यो। महाधिवेशनमा हार्ने फेरि स्वीकार गर्न नसक्ने त्यो ढुकुरे छाती भएको कारणले माधव नेपालको यस्तो दिमागको हो। त्यसो भए ढुकुरे होइन कुखुरे छाती माधव नेपालको भयो। टक्कैसम्म सूर्य पनि आफै लिने नियतको साथ यो तनाबाना भइरहेको हो भन्ने हाम्रो शङ्का हो। नेकपा एमालेका नेता पूर्व मन्त्री कृपासुर शेर्पा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब धेरैचोटि कुराकानी गरिसक्यो, जहाँ थियो तपाईँको पार्टीको विवाद जिउँका त्यौँ छ। बरु अहिले त अर्को प्रतिपक्षीलाई सत्ताको चाबी बुझाएर बस्नु भएको छ तपाईँकै कमरेडहरू। फेरि एकताको कुरा छ, फेरि विखण्डनको कुरा छ। यो त हेर्नेलाई बढी लाज भइसक्यो। तपाईँलाई लाज हुँदैन है? होइन, हामीले तपाईँ हामी देख्ने पऱ्यौँ। कुनै के गर्नले भन्दा देख्ने लाज भने जस्तो त सबैलाई भएको त्यो त हामी भयौँ, तपाईँहरू हुनु भएन नि। तपाईँ त त्यो पार्टीको क्याडर एउटा महत्त्वपूर्ण व्यक्ति मन्त्री क्याडरको हैसियतले त्यो बारेमा चिन्ता चासो सरकार राख्नु स्वाभाविक हो। तर हामीलाई पनि हेर्नेलाई लाज भन्ने पक्षमा छौँ। किनभने एउटा इतिहास बजेको अब पञ्चायतको 30 वर्ष कालरात्रि भन्थ्यो होइन, त्यस्तो बेलामा भूमिगत जीवन बिताउँदै शान्तिपूर्ण सङ्घर्षको बाटोबाट यो हैसियत ग्रहण गरेको अवस्थामा मैले बार बार भन्ने गर्छु, अभागीले खाने बेला रिस उठ्छ भने जस्तो बल्ल झन्नै 2/3 प्रतिशतको चाहिँ नि शक्तिसहितको सरकार बनिरहेको अवस्थामा आफ्नो सरकारलाई चाहिँ ढालेर पार्टीको घोषणापत्रमा प्रमुख वर्ग दुश्मनको रूपमा घोषणा गरिएको शक्तिलाई चाहिँ आफ्नो 2/3 सत्ता ढालेर उता बुझाउने काम गर्नुभयो। अब त्यस्तो नेतृत्वलाई हामीले के भन्ने र कहाँ गएर कोसँग यो नगरिकन छोडिदिन भन्ने किसिमको कसम खाएर आएको जस्तो अवस्थाले गर्दा जुन किसिमले हाम्रो अगुवा नेतृत्व दोस्रो तहको नेतृत्व पङ्क्ति यो एकताको पक्षलाई चाहिँ अरू थप पक्षपोषण गर्ने गरी लाग्नु भएको थियो। उहाँहरूले मेहनतका साथ 10 बुँदे सहमति ल्याएको कुरा थाहा छ। त्यसलाई पार्टीले ग्रहण पनि गर्यो, सम्पत्तिको रूपमा ग्रहण गर्यो र चाहिँ त्यत्रो काम गरेर ल्याएको हुनाले उहाँहरूले धन्यवाद पनि दिनुभयो र कार्यदल पनि भङ्ग पनि गरेको अवस्था। त्यति भइसकेपछि खोइ के कारणले चित्त बुझेन, खास गरेर हाम्रो आदरणीय वरिष्ठ नेता माधव कमरेडलाई के कारणले चित्त बुझेन अहिलेसम्म नमिलिरहेको अवस्था हो। घरिघरि मिला जस्तो समाचारहरू तपाईँहरूकै मिडियाहरूमा छापाहरूमा हेर्न पढ्न देख्न पाइन्छ, तर नतिजा चाहिँ शून्य देखिन्छ। जिउका त्यौँ छ नि त, कहिलेकाहीँ मिल्ला जस्तो फेरि नमिल्ला भने नमिलेसम्म त कि त वारकै पार कि नमिल्ने भयो आफ्नो बाटो गरे राम्रो हुन्थ्यो, कि मिल्ने भयो मिल्यो भनेर अगाडि बढ्यो हुन्थ्यो। अब मेरो चाहिँ के छ भने यो मिल्ने अवस्था देखिएन। मिल्ने अवस्था देख्नु भएको छैन तपाईँले? नदेखेको हुनाले असम्भव त केही पनि छैन, असम्भव भन्ने कुरा केही कुरा हुँदैन। तर अहिलेसम्मको हरकतले चाहिँ यो मिल्ने अवस्था नदेखिने हुँदा कि त क्लियर गरेर बस्नु बेस हुन्छ। तर म चाहिँ उहाँहरूको आज भोलि भोलि भन्ने तरिकाले चाहिँ के लाग्छ भने यता झुलाउँदै गर्ने आफ्नो शक्ति सञ्चय गरेर चाहिँ ढ्वाङ्ग हान्ने केपीलाई देखाउने किसिमले चाहिँ उहाँहरू काम गरिरहेको हो कि भन्ने मेरो शङ्का हो, आशंका हो। र उहाँहरूले त अहिले भन्नुभएको छ केपी ओलीले गल्ती गरे भनेर माफी माग्नुपर्छ, उहाँहरूको शर्त त्यो छ क्या। बुझेँ। केपी ओलीले माफी मागेको अवस्थामा मात्रै सोच्न सकिन्छ एकताका लागि कसरी गर्ने भन्ने छ उहाँहरूको। अब सम्भव छ? अब उहाँ आफै प्राइम मिनिस्टर भएको बेला 15 वर्षसम्म पार्टीको नेतृत्व लिइरहेको बेलामा पार्टीले 30 सीट 33 सीटमा झार्नेसम्मको अवस्था आयो।
उहाँले राजीनामा दिनुभयो नि त, उहाँले राजीनामा दिनुभयो नि त त्यो बेलामा। केले गर्दाखेरि उहाँमा भएको दम्बको कारणले त्यो आएको भन्छु म। सङ्गठनलाई चुस्त दुरुस्त काङ्ग्रेस पनि गएको थियो, एउटा लहर थियो, माओवादी आयो, त्यहाँभित्र अनेक कारण छ। तर उहाँले त नैतिकताका आधारमा त्यसको जिम्मा लिँदै राजीनामा दिनुभयो। नैतिकताको आधारमा राजीनामा दिँदा नै सबै पञ्चखत माफी हुने हो र? तर उहाँले पनि त के भन्छ एक्सक्युज त गर्नु पर्थ्यो नि, माफी त माग्नु पर्थ्यो नि। तर माग्नु भएन, त्यो किसिमको प्रश्न उठाइएन। केपी ओलीको अनुहार लिएर हामी निर्वाचनमा जाने हो भने जमानत जफत हुन्छ भनिरहनु भएको छ उहाँका साथीहरू, उहाँलाई साथ दिने नेताहरू। अहिले अब यस्तो छ, पार्टी जोगाउनु परेन? अब यस्तो छ, पार्टीको एकता सुदृढ नहोस्, उतै बसेर छुट्टै किसिमको चाहिँ एउटा इन्जोय गर्न पाइयोस् भन्ने धारणा। यहाँ बसेर भविष्य नदेख्ने, पार्टीको भविष्य हुने तर आफ्नो भविष्य नदेख्नेहरूको कुरा हो त्यो। आफ्नो भविष्य ठुलो हो कि पार्टीको भविष्य ठुला हो? आम समर्थक, शुभेच्छु, मातहत कमिटीमा चाहिँ जीवनका सबै कामहरू त्यागेर चाहिँ लागेको आम कार्यकर्ताको चाहिँ योगदान होइन, त्यो चाहिँ केही होइन। उहाँहरूको स्वार्थ मात्रै सबभन्दा ठुलो कुरा हो। त्यसो हुनाले त्यो चाहिँ एकता नचाहने, एकताभन्दा बाहिरै रहँदाखेरिको जुन किसिमको एउटा ख्वाब सपना देख्नु भएको छ, त्यो सपना अगाडि भन्नु भने अन्त कहीँ बसेर गोप्य रूपमा कसम खाएको जस्तो, एमालेलाई सिद्ध्याउनको लागि कसम खाएको जस्तो लाग्छ। त्यो त मैले बार भनेको छ। आजभन्दा 10-12 वर्ष अगाडि मैले न नेपाल पत्रिकामा हो न हिमालय टाइम्समा हो, एकजना राजनीतिक विश्लेषकको समेत हैसियत राख्ने पत्रकारले नै लेखेको लेख हो त्यो। माओवादी र एमाले एकीकरण हुँदैछ, गराउने प्रक्रिया सुरु भएको छ, यो एकीकरण हुन्छ, तर यो एकीकरण दिगो जाँदैन र एक दिन एमाले सिद्ध्याउने गुरुयोजनाको साथ यो एकीकरण हुँदैछ भनेर त्यहाँ लेखेको थियो। त्यो हाम्रो बिचमा, पार्टी बिचमा जुन खटपट भयो, नेकपा बिच खटपट हुन थाल्यो, त्यो पत्रिका भेट्छु कि भनेर कम खोजिनँ मैले, तर भेट्नै सकिनँ। कति वर्ष अगाडि लेखेको थियो त्यस्तो? 10 वर्ष? 10 वर्ष 11 वर्ष अगाडिको कुरा हो त्यो। भनेको एमालेलाई सिद्ध्याउनका लागि माओवादी र एमालेको एकता हुँदैछ भन्ने प्रक्षेपण त्यतिखेर गरेर लेखेको थियो। हो, मेरो आँखाले देखेको थियो। आफूले पढ्नु भएको त त्यो कुरा? पुरै पढेँ मैले, तर मैले त्यतिखेर पत्याइनँ। त्यतिखेर हेर्दाखेरि त किनभने एकीकरणको प्रक्रिया सुरु भएको थिएन र अब कम्युनिस्ट पार्टी भयो भने अलग धारबाट, अलग पृष्ठभूमिबाट आएको हुनाले यो मिल्ने सम्भव नै छैन। अनि यो घटना घट्ने त कुरै गर्न सकिँदैन भन्ने ढङ्गले मैले त्यसलाई बढी गम्भीरतापूर्वक लिइनँ। तर के छ भने अन्तमा आएर यथार्थ त्यस्तै भयो। अनि जति एकताको प्रक्रिया, तालमेलको चुनाव सहित एकताको प्रक्रियामा अगाडि बढ्यो, यो देशका आम कम्युनिस्ट समर्थक, शुभेच्छुक, हाम्रा क्याडरहरू यति खुसी भए, त्यो खुसी हुनु चाहिँ अहिले चाहिँ पुरै टुसेरापात भएको छ। किनभने एउटा 2/3 नजिक रहेको बहुमतले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा यत्रो ठुलो उपलब्धि हासिल गर्ने र आफ्नो नीति योजना कार्यक्रमलाई नेपाली जनताको हित र पक्षमा, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा लागू गरेर जाने कुरामा अन्तर्राष्ट्रिय जगतमा कम्युनिस्टहरू पनि क्षमता राख्दछ काम गर्न, मुलुकको निम्ति, जनताको निम्ति काम गर्ने क्षमता राख्दछ भनेर चाहिँ प्रदर्शन गरेर आउनु सक्ने बेलामा अहिले यो अवस्था जे आयो, नेकपा हुँदै नेकपा एमालेसम्म विभाजनको कुरा, हजुर, यो चाहिँ योजनाबद्ध थियो। आजको यही दिन ल्याउनकै लागि नै पार्टी एकता गराएको थियो भनेर शङ्का गर्नुपर्ने अवस्थामा तपाईँ पुगे हो अहिले? त्यस्तो होइन। जुन त्यो मैले पढेँ भन्नुभयो नि त्यतिखेर तयारी गरिएको थियो, त्यो लेख लेख्यो, त्यो लेखले भने जस्तो त 12 वर्ष पछाडि आएर भयो नि त। त्यसले अब त्यसो हुँदाखेरि यो योजनाबद्ध थियो, षड्यन्त्र थियो नेकपा एमाले र माओवादीको एकता। त्यसो भए यदि षड्यन्त्र थिएन भने, कहीँ कतै कसम खाएको अवस्था होइन भने फुट्नुपर्ने कारण के त? अलग अलग हैसियतले छारास्ट हुनुपर्ने कारण के त? सर्वोच्च अदालतले चाहिँ नेकपालाई डिजल्भ गरिदिएर त्योभन्दा अगाडिको चाहिँ हैसियतमा रहने भनेर फैसला गर्दै पनि त्यसपछि पनि फेरि छुट्टै नाम दर्ता भएर एकाकारै भएर जान सक्थ्यो नि त, यदि त्यस्तो नभएको भए त। यसको दोष त केपी ओलीले पनि लिनु पर्ला नि। हिजो प्रधानमन्त्री बन्न पाइयो भनेदेखि चाहिँ माओवादी होस् कि जे होस्, जस होस्, जहाँ पनि हस्ताक्षर गर्न तयार छु, जे भए पनि एकता गर्न तयार छु भनेर सिर्फ प्रधानमन्त्री हुनको लागि मात्र उहाँले यसो गर्नुभयो भन्ने आरोप पनि छ नि त। यस्तो छ, अब राजनीतिमा जोगी बन्न कोही लागेको हुँदैन है। जस्तो तपाईँ हामी धानको खेती गर्छौँ, धानको खेती गरेर त पराल पनि आउँछ, तर हामी परालको खेती गर्दैनौँ नि।
निरन्तर राजनीतिमा लागिरहँदा यस्ता पदहरू आइरहन्छ, विभिन्न किसिमको जिम्मेवारी आइरहन्छ, तर त्यो नै अन्तिम अभिष्ट हो भन्ने ढङ्गले चाहिँ पार्टीको नेतृत्वहरू जाँदैनन्। समय परिस्थितिले कसलाई कहाँ कतिखेर कुन जिम्मेवारी दिन्छ त कहाँ पुर्याउँछ त्यो आफ्नो ठाउँमा छ, तर सुरुकै अवस्थामा लाग्दाखेरि चाहिँ त्यो किसिमको अभिष्ट बोकेर चाहिँ पक्कै पनि नेतृत्व पङ्क्ति आएका हुँदैनन् भन्ने मेरो चाहिँ आफ्नो ठाउँमै हो। त्यसो हुँदाखेरि काम गर्ने सवालमा कहिलेकाहीँ विमतिहरू हुन्छन्। ठुला पार्टीमा अब समुद्रमा चाहिँ बेला बेलामा छाल आएछो एमाले र माओवादीलाई एकता गराएर कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न बनाउने अथवा नेकपा एमाले भन्ने पार्टीलाई सिध्याउने षड्यन्त्र अन्तर्गत यो चिज भएको थियो भने त त्यसको एउटा प्रमुख पात्र त केपी ओली पनि हुनुभयो नि, जानेर या नजानेर होइन। यस्तो छ भने कसैले अब भन्छन् यहाँ देशी विदेशी शक्ति भनेर बोल्छन् सबैजना। देशी विदेशी शक्ति कसैले त्यो अभिष्ट अन्तर्गत त्यस्तो थालनी गरेको थियो, त्यस्तो सुरुवात गरेको थियो भने गड नोज, हामी जान्दैनौँ। तर हाम्रो नेतृत्व परिमार्जित, परिष्कृत, सुसज्जित, सङ्गठित नेतृत्व हो नि त, इतिहास बोकेको नेतृत्व हो नि त। उहाँहरूले त जुन किसिमले एकीकरण भएर आउँदैछ त्यसलाई अझ सफलतापूर्वक अगाडि बढाउनु पर्ने बेलामा चाहिँ अनि यो भएन र त्यो भएन भन्ने नाममा त्यो मिलाउनु हुनुपर्ने कुरामा खोजे थापेर दायाँ बायाँ हुनुको त कुनै अर्थ हुँदैन नि। तपाईँले मात्र होइन, अहिले धेरै मान्छेले ओहो यो खेल त कतै एमालेलाई सिध्याउने खेल पो रहेछ क्या हो भनेर मान्छेले भन्न थाले नि। होइन त्यो यता त्यस्तै देखियो अहिले, त्यसो भए होइन त? होइन, अहिलेको परिस्थितिले त्यही देखियो, किनभने ठुलो शक्ति पनि भयो। अब 2 जनाको शक्तिले अब राम्रा काम पनि ल्याएको छन्, योजना पनि ल्याएको छन्, जनतामा चाहिँ तपाईँको एक खालको एउटा लहर पनि ल्याएको छ, खुसियाली पनि ल्याएको छ। यसले आउँदो चुनावमा त अरू सबै खतम हुने, बाहिरी शक्तिको के भन्छ त्रुपको रूपमा काम गर्ने शक्तिहरूको निम्ति यो त हानिकारक देखियो। त्यसो हुँदाखेरि आफ्नो आफ्नो जहाँ जहाँ उत्पत्ति विकासको आधार थलो छ त्यहाँ त्यहाँ गएर रिपोर्टिङ गरेपछि ती शक्तिहरू चाहिँ सायद लाजेको हो कि भन्ने धेरैले तपाईँहरूकै मिडियामा हेर्न सुन्न पाइन्छ कि हामी त अब यहाँ बसिरहने हो। खास गरेर अहिले प्रत्यक्ष जिम्मेवारीमा नभएपछि त एउटा आस्था निष्ठा राखेको इमान्दार कार्यकर्ताको हिसाबले पढिन्छ नि त, मिडियाहरू सुनिन्छ, पढिन्छ, हेरिन्छ। त्यो हेर्दाखेरि त्यहाँ आउँछ क्या त्यस्तो कुरा। तपाईँलाई अहिले तपाईँ आफैलाई पनि भित्री मनदेखि लागेको छ यो एमाले र माओवादी चाहिँ एकता गरियो, त्यो एकता गर्नु चाहिँ गलत रहेछ क्या रे जस्तो अहिले लाग्यो हो? होइन, तालमेलको निर्वाचन ठिक थियो, तर तालमेलमै काम गरेको भए राम्रो हुने रहेछ। किनभने यो स्थिति त आउँथेन नि, यो स्थिति आउँथेन। तालमेलकै स्थितिमा सरकार बनाएर संयुक्त चाहिँ तपाईँको चाहिँ के भन्छ कार्ययोजना बनाएर अगाडि बढ्दा ठिकै हुन्थ्यो भन्ने लाग्थ्यो कि। तर अब मिलिसकेपछि त्यो चाहिँ तुस देखिनु हुन्थ्यो, घुलन चाहिँ यति मजबुत हुनु त मेल्टिङ भइसक्नु पर्थ्यो कि पुरै चाहिँ त्यो चाहिँ धातु चाहिँ 2टा धातु मिसाएर चाहिँ गालेर चाहिँ मिसाए जस्तो मेल्टिङ भइसक्नु पर्थ्यो, तर हुन सकेन। त्यसले आफ्नो स्वरूप, आफ्नो आदत, आफ्नो चाहिँ क्यारेक्टर यसले प्रदर्शन गरेरै देखायो। त्यो चाहिँ कृत्रिम थियो, त्यो चाहिँ अप्राकृतिक थियो भनौँ न त्यसलाई। अप्राकृतिक एकता त भएको रहेछ त्यतिखेर यस्ता कुरा गर्यो भने अप्राकृतिक राजनीतिमा स्वाभाविक प्रक्रियाबाट आएको थियो, तर ल्यान्डिङ चाहिँ अप्राकृतिक भयो क्या। यसको विस्फोटन चाहिँ अप्राकृतिक किसिमको भयो। एकता नै अप्राकृतिक रहेछ, कसरी विस्फोटन मात्र अप्राकृतिक? कम्युनिस्ट एकै थलोमा कम्युनिस्ट मात्र थियो र कहाँको एउटा कम्युनिस्ट अब सुरुमा नेपालमा हिँडेको लाइन कहाँ थियो? त्यहाँ त कहिले पनि विचारका आधारमा हामी मिल्छौँ भने त भएन नि, खालि गठबन्धन गरियो, निर्वाचनको मुखमा पदै खाने प्रधानमन्त्री नै बन्ने मात्र कुरा थियो। सुरुमा नेपालमा एउटै कम्युनिस्ट पार्टी थियो, नेतृत्वको जुङ्गाको लडाइँले अब दर्जनौँ कम्युनिस्ट पार्टी छन्। उत्पत्ति विकासको आधार थलो एउटै भएको हुनाले, लक्ष्य एउटै भएको हुनाले अब ठुला शक्तिहरू भएको कम्युनिस्टहरूमा अलिक ठुलो शक्ति चाहिँ नि आपसमा मिल्दाखेरि यसले राम्रै हुन्छ भन्ने ढङ्गले मिलाएको हो नि त। वैचारिक विमर्शका आधारमा पार्टी एकता त भएको होइन नि त। अब यस्तो छ, पदे बाँडफाँडकै आधारमा शक्ति आर्जन गर्नकै लागि, सत्ताकै लागि एकता भएको थियो, सत्ताले बिगार्थ्यो। त्यसलाई पनि यसरी नसुनौँ अनि त्यसलाई पनि यसरी नबुझौँ। के छ भने असल नियतले नै एकताको पक्षपोषण गरिएको थियो, तर जुन किसिमको यसको चाहिँ विकर्षण भयो नि, विकर्षणको स्थिति आयो, एकअर्काले देख्नै नसक्ने, बोल्नै नसक्ने जुन अवस्था आयो नि, त्यो चाहिँ तपाईँले भने जस्तो अलिक अप्राकृतिक देखियो। एउटा हाइट बोकेको, एउटा हैसियत बोकेको नेतृत्व पङ्क्तिमा जुन किसिमको एउटा समझदारी हुनु पर्थ्यो, घनीभूत रूपमा बहस छलफल गरेर समझदारी हुनु पर्थ्यो,
त्यतातर्फ चाहिँ कसैको पनि ध्यान नपुगेको देखियो। अहिले जस्तो अहिले तपाईँहरूको पार्टीका अध्यक्ष केपी ओलीले एक दिन देशद्रोही गद्दार आन्दोलन विरोधी कुनै ठाउँ छैन माधव नेपाललाई भन्नुहुन्छ, भोलिपल्ट फेरि अब ल जसले जे गरे पनि अब हामी आम माफी दिन्छौँ अगाडि बढौँ पनि भन्नुहुन्छ। यस्तो पनि हुन्छ पार्टीमा? आफूलाई मन परे आम माफी, मन नपरे देशद्रोही हुन्छ एउटा मान्छे? यस्तो हुँदो रहेछ, आफ्नो 64% सरकार ढाल्ने काम गरिसक्यो त्यो जस्तो गम्भीर अपराध के हुन्छ? त्यसलाई त आम माफी नै हो दिने त, त्यसलाई त आम माफी नै भन्ने हो। ल गयो भएको कुरो सिद्धियो, त्यसलाई आम माफी सर सम्झिनुहोस्, आउनुहोस् पार्टीमा आफ्नो जे हैसियत छ त्यो अनुसारको जिम्मेवारी लिनुहोस्, काम गर्नुहोस् भन्नु त त्यो। अघिल्लो दिन आम माफी भन्नुहुन्छ, भोलिपल्ट गद्दार देशद्रोही भन्नुहुन्छ, फेरि पर्सिपल्ट देशद्रोही भन्नुहुन्छ, अर्कोचोटि मिलौँ भन्नुहुन्छ। यो के गरे भने? यो छिनछिनमा बटारिएको कुरा आएपछि मान्छे हो ब्राह्मणले पनि रिसाको झोका बेत पर्दैन भने जस्तो भाग हुनुपर्छ। त्यो चाहिँ एउटा डिक्लेयर गर्नु पर्यो नि, देशद्रोही गद्दार हो भने अब त डिक्लेयर गर्न ढिला गर्नुहुन्न। डिक्लेयर माधव नेपाललाई पनि ताथै गरे यता चाहिँ नि खेलाउँदै शक्ति सञ्चय गर्ने बाटोबाट मुक्त हुनुपर्छ र आफ्नो किता क्लियर गरेर जहाँ गए पनि जानु पर्यो। ओलीले पनि मिलिहाल्छ कि भनेर चाहिँ पार्टी अध्यक्षले पनि कुर्नुको कुनै अर्थ छैन, किनभने यो फुटेको हाँडी जति टाले पनि त्यो काम लाग्ने कुरो देखिने। यो हाँडी फुटे सडक भइसकेको यो, हाँडी फुटे जसै गरी हाँडी फुटे जस्तै हो त्यो। हाँडी गाँस्ने फलाम बाबा रसाउँ कति एउटा पोजिसन लिएर अगाडि बढेको भए दुवै पक्षको, एउटा पक्षको मात्र कुरा छैन यहाँनिर। केपी ओलीले जसरी बालवाटारबाट बालकोट पुगेर बारदलीमा बोल्नु भने माधव नेपाललाई अब नेकपा एमालेमा कुनै स्थान छैन भने त्यो सही थियो या गलत थियो र? तर एउटा पोजिसन थियो नि। भोलिपल्ट आम माफी भनिदिनुहुन्छ, भोलिपल्ट आम माफी दिनुहुन्छ, पर्सिपल्ट एउटा कार्यक्रममा गएर फेरि गद्दार देशद्रोही भनिदिनुहुन्छ। यस्तो छ, एकरो ढङ्गले मिलन बिन्दुमा नआइसकेपछि, मिलाउने प्रक्रियामा नआइसकेपछि अब जाने नै भइसकेपछि के गर्ने त? मर्ता क्या नै गर्दा गर्नु होला भाषण, दिनुभयो वक्तव्य। तर राजनीतिमा यस्ता कुरा चाहिँ सामान्य नै हुँदो रहेछ होइन। अब आफ्नो छँदाखँदाको सरकार गर्लममै ढालेर चाहिँ वर्ग दुश्मनको हातमा चाहिँ सत्ता पुर्याउने काम भनेको चान्चुने काम, मान्छे मार्नुभन्दा पनि ठुलो गल्ती हो त्यो। मान्छे मारे त 20 वर्ष मात्रै जेल पर्छ, तर यो त आजीवन कम्युनिस्टको इतिहासमा, नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा कालो धब्बा भएको, कालो मसद्दले हिँडेको अनुहार लिएर हिँड्ने हो। त्यसमा यस्तो कुराहरूमा सरासरी त्यो भनेको गद्दारी हो नि होइन? आफ्नो सरकार ढालेर अर्कालाई त्यसलाई गद्दारी भन्छ। गद्दारी भन्छ। अनि गद्दारसँग एकता हुन्छ? यस्तो छ, सुध्रिन्छ नि त मान्छे ज्यान मारेर जेल हालिन्छ, जेलमा सुधारको थुप्रै कामहरू सिकाइन्छ, चोर्न ढाँट्न ठग्नेबाट मुक्त गराइन्छ। हुन्छ आजको भोलि हुन्छ त्यो त समय लाग्छ। 24 घण्टामा कुनै मान्छे देशद्रोही र गद्दार अनि कमरेड हुन्छ कि हुँदैन? यस्तो छ, एउटा चेतना स्तर भएको मान्छे त एकै मिनटमा सुध्रिन्छ नि। साँच्चै मैले यो गम्भीर गल्ती गरेँ, हाम्रो पार्टीमा त त्यस्तो केही भनिरहनु पर्दैन, गम्भीर गल्ती गरेँ म आत्मलोचना गर्छु भनेपछि शुद्ध भइगयो। त्यो आगोमा सेजेको सुन जस्तो भयो, भइहाल्छ। तर उनीहरू त त्यसमा तयार भएको छैन नि। त्यो तयार हुनुभएको गद्दारीको अतिरिक्त उहाँहरूसँग अङ्करवाद अझै पनि जीवित छ भनेर बुझ्नुपर्छ हुन्छ। र त्यही कारणले अब एकताको बाटो टुङ्ग्यो सक्यो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। उहाँहरूले चाहिँ माफी माग्नको लागि अल्टिमेटम दिनुभएको छ, यति दिनभित्र 7 दिनको समय दिनुभएको छ। अब आज 4-5 दिन कति भइसक्यो? होइन, 7 दिनभित्र माफी नमागेदेखि जाने छ भन्नुभएको छ उहाँहरूले चाहिँ। अब यो मिडियामा त्यति निकृष्ट शब्द बोल्नु मिल्छ कि मिल्दैन, जहाँसम्म लाग्छ बोल्नुहुन्न, किनभने एउटा शिष्टाचारपूर्ण व्यवहार, शिष्टाचारपूर्ण तर्क होइन, न्यायसँग तर्क, वस्तुनिष्ठ तर्क, धरातले यथार्थले सर्वपाच्य सर्वस्वीकार्य हुने तर्क गर्नु स्वाभाविक हुन्छ। तर जति गाली गरे पनि, जति चाहिँ जुनसुकै राजनीतिक भाषाले गद्दारै भने पनि, निकृष्टै भने पनि, अब त्यहाँभन्दा अर्को हद हुँदैन कि गाली गर्ने। उहाँहरूले पाउने उपाधि त्यति हो, गद्दारीको उपाधि पाउने हो, गद्दारै हो, त्यति हो। त्यहाँभन्दा पतिर उहाँहरूले पाउन कुनै अलङ्कार छैन उहाँहरूलाई सजाउने खालको। संसारमा कुनै त्यस्तो चिज बनेको छैन जसले उसलाई उनीहरूको अनुहारमा परिवर्तन ल्याउने मेकअप गर्ने चाहिँ किट पनि भनेको छैन। जस्तो उहाँहरूले भन्नुभएको छ पार्टीले जे गतिविधि गरिरहेछ, अब विशेष महाधिवेशन, विधान महाधिवेशनदेखि लिएर सदस्यता नवीकरण, अहिले उहाँहरू रोकिँदैन होइन? अहिले उहाँहरू हेर
हेर र सोचको स्थितिमा हुनुहुन्छ नि त। हेर र सोचको स्थितिमा भइसकेपछि त उहाँहरूको जुन अहिले लाइनबाट उफ्रिने कार्यकर्ताहरू छ नि, उहाँहरू बाहिर उफ्रिनुहुन्छ तर भित्र यो एकीकरणभन्दा एकताको पक्षभन्दा दायाँ बायाँ जानु हुँदैन भन्ने प्रेसर भएको कारणले मात्रै उहाँहरू अहिले सदस्यता नवीकरण नगर्नुहोस्, कम्तीमा नै अधिवेशनहरू रोक्नुहोस् भन्ने कारण त्यो हो कि। किनभने प्रेसर त छ नि कार्यकर्ताको उहाँहरूलाई, भनेको त्यहाँ यता भन्दा त्यहाँभित्र प्रेसर छ। पार्टी विभाजन गर्नु किन प्रेसर छ माधव नेपाललाई पनि अनि होइन। अब नागानाच चाहिँ मैदानमा हुने आएको अवस्था आएपछि त कार्यकर्ता देख्दा पो कार्यकर्ता, साङ्गठनिक रूपले काम गर्दा पो कार्यकर्ता, त्यो नेतृत्व क्षमता गर्ने खालको चाहिँ जोस जाँगर हैसियत भएको युवा शक्ति बुद्धिजीवी त्यहाँ छैनन्। त्यहाँ पनि त छन् नि। तिनीहरूले चाहिँ यो एकतालाई तोडेर जानुहुन्न भन्ने किसिमको प्रेसर क्रिएट गरेको हुनाले पर्खर हेरेको स्थितिबाट चाहिँ यो अवस्था आइरहेको हो। तर त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने पर्खर हेरेको स्थिति भनेको चाहिँ शक्ति सञ्चय गरेर अरू थप यतापट्टि चाहिँ नोक्सानी पुर्याएर, जनशक्तिमा नोक्सानी पुर्याएर ठुलो दल भएर जाने, सकेसम्म सूर्य पनि आफै लिने नियतको साथ यो तानाबाना भइरहेको हो भन्ने हाम्रो शङ्का हो। भनेको उनीहरूले चाहिँ शक्ति सञ्चयका लागि अझ क्षयीकरण गर्नको लागि जति ल्याङ गरेर बस्यो त्यति हामी मजबुत बन्न सक्छौँ भन्ने इच्छामा जानी प्ले गरिरहेछन् जस्तो लाग्यो तपाईँलाई? हो, मेरो सोझो मान्छेको लाटो मान्छेको बुझाइमा चाहिँ त्यस्तो लाग्यो। उहाँहरू एकताको पक्षमा अझ सुदृढ, प्रगाढ, मैत्रीपूर्ण र सङ्गठित र सुसज्जित पार्टी बनाएर जाने होइन कि आफ्नो हैसियत बढाएर डङ्गै चाहिँ सूर्य चिन्हसहितको लैजाने, बहुमतको तुलाएर सूर्य चिन्हसहित लैजाने गुरु योजनाको साथ नेतृत्व पक्ष त्यसरी हेरिरहनु भएको छन्। ती सबै कुरा तल डिस्क्लोज भएको छैन, सबैले तल सुनाएको छैन। अनि तल चाहिँ फुट्नुहुन्न भन्ने खालको प्रेसर पनि बढी भएको हुनाले पर्खर हेरेको स्थितिबाट माधव नेपालहरू अहिले बसेका एमालेलाई राम्रो बनाउन, एमालेलाई मजबुत बनाउनलाई होइन, त्यसो भए होइन। त्यो जति सकिन्छ एमालेलाई क्षयीकरण गर्नकै लागि हो। मलाई बिल्कुलै त्यो एमालेलाई सुदृढ बनाउने पक्षमा होइन कि अझ मजबुत र एकताबद्ध बनाउने पक्षमा होइन कि उहाँहरू चाहिँ यसलाई कसरी बढी क्षयीकरण गरेर चाहिँ आफ्नो हैसियत बढाउन सकिन्छ त्यो ढङ्गले मात्रै हेरेको भन्ने आशंका भयो। किनभने यो एक दिन होइन, 2 दिन होइन, उहाँहरू जतिको इतिहास बोकेको मान्छेले त 2 मिनटमा छलफल गरेर टुङ्गिन्छ नि। अनि यत्रो महिनो लाग्छ त? त्यो त लाग्दैन। उहाँहरूसँग दुवै पक्षको कार्यदलमा रहेको सदस्यहरूले उहाँहरू समेतसँगको राय सल्लाह सुझाव अनुसार निर्देशन अनुसार 10 बजे आएको हो। त्यो त्यतिकै 10 बजे त्यो 10 जना दुईतिरको 5 जना 10 जना निकालेको होइन नि। त्यो माधव नेपाललाई पनि सोधिएको छ, त्यो कार्यदलमा नभएको अन्य सिनियर लिडरहरूले पनि सोधिएको छ। अनि आएको छ नि त। त्यो आफ्नै सहमतिमा आइसकेको कुरालाई चाहिँ छ्याप स्वीकारेर आउनु चाहिँ कुन ठुलो कुरो भयो त? असल नियत भए त त्यो कुनै समस्या थिएन। उहाँहरूले पनि अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेर लगभग यो 10 बुँदे सहमतिलाई अपनत्व उहाँहरूले नि लिएको जस्तो कुरा गर्नुभएको छ। तर पनि फेरि मिलेन, फेरि कुरा खाने अगाडि बढिरहेको छैन। के हो, कहाँनिर छ अड्केको? उहाँलाई चाहियो अब निर्वाचन महाधिवेशनबाट हारेको मान्छे सिधै डाइरेक्ट हुकुम प्रमागी शैलीले चाहिँ अब अध्यक्ष चाहियो। भनेको पावर सेयरिङमा दोस्रो अध्यक्ष चाहियो। तर दोस्रो अध्यक्ष पनि यस्तो जुनसुकै कुरा बाहिर ल्याउँदाखेरि पनि 2 जनाको दस्तखत हुनुपर्ने, 2 जनाको सहमति र दस्तखत हुनुपर्ने जङ्गको निर्वाचित चाहिँ अध्यक्षलाई त्यो किसिमको चाहिँ के भन्छ लगाम लगाएर आउने चाहिँ उहाँहरूको सोच त्यो हुन्छ भन्यो भने पनि आउँदैन के। अहिलेसम्मको उहाँहरूको गतिविधिले हुन्छ त्यो पनि ओके भन्यो भने पनि आउँदैन। अनि नआउने भनेर थाहा पाइसकेपछि के को चाहिँ लोलबद्ध गरेर आफ्नो अगाडि बढाउने। मैले भन्ने अब सदस्यता नवीकरण र वितरण निरन्तर चलिरहने प्रक्रिया हो। त्यसमा निरन्तर चलाउनुपर्छ। आवधिक अधिवेशनहरू गर्नुपर्छ। त्यसको निम्ति स्थानीय तहको भनौँ न जिल्ला, नगर, गाउँ, वडा स्तरको अधिवेशनहरू रोकिनुहुन्न र सदस्यता वितरण र नवीकरणको प्रक्रिया पनि रोकिनुहुन्न। तर यसको मतलब यो होइन कि यो एकताको प्रक्रियालाई चाहिँ रोक्ने, एकताको प्रक्रियालाई निरन्तरता दिँदै एकताको प्रक्रिया पनि आफ्नो ठाउँमा चल्दै जान्छ। पार्टीले आफ्नो गतिविधि पनि निरन्तर रूपमा अगाडि बढाउँदै गर्नुपर्छ भन्ने चाहिँ उनीहरू आउन् या नआउन्, आए वेलकम छ। कहीँ न कहीँ एडजस्ट भइहाल्छ। नभए बाई बाई छन्, नभए बाई बाई गर्ने अहिले नै बरु त्यो क्लियर हुन्छ। किनभने अब त्यो ढुक्कै हो नि त। कम्तीमा यो मार्केटमा अब तपाईँहरू जस्तो मिडियाको निरन्तरको मसला पनि भनेन नि त। आज मिल्छ कि भने कुद्यो दौडेर, भोलि मिल्छ कि भने नयाँ समाचार सबभन्दा अगाडि छाप्न लेख्न पाइन्छ कि भने कुदो, नतिजा केही आउँदैन, जहिले पनि जिउको दिउँछ।
तपाईँहरूलाई पनि शास्ति नि। अन्त अब त्यो लेख्नै बजाउनै पनि लाज मर्दो स्थिति भइसक्यो। अब मिल्यो भन्छ फेरि मिलेन भन्छ अर्को भोलिपल्ट। हो नि। अब यो पावर सेयरिङमै कुरा नमिल्यो भन्ने पनि कुरा छ, तपाईँले पनि अलिकति सङ्केत त गर्नुभयो, फेरि दिए पनि आउँदैन भन्नुहुन्छ। होइन, माधव नेपाललाई चाहिएको चाहिँ के हो तपाईँहरूको विमर्श हुँदैन? भित्री सूचना त छ नि तपाईँसँग। माधव नेपाल चाहेको मैले धेरै अगाडि पनि भने, माधव नेपाललाई केपिएलको मुन्टो काटेर झोलामा हालिदिएपछि पनि त कुरा मिल्छ। अनि त्यो सम्भव कुरा हो? त्यो भएमा त कुरा मिल्छ क्या, नत्र भने त अब सबै कुरा छ त। कमिटीको मिटिङ बैठकमा अध्यक्ष नै हुनु पर्दैन, अध्यक्षले बैठक अध्यक्षले मात्रै गर्ने हो। प्रस्तावमाथि बहस छलफलमा सदस्यहरूको बहुमतले निर्णय गरेपछि त्यही लागु हुन्छ। अध्यक्ष भएर हुकुम प्रमाण गर्नु पाइन्छ त्यहाँ। अनि उहाँहरूले भनेको केपिएलले गल्ती गर्नु भएको छ, प्रतिगामी कदम चाल्नु भएको छ, असंवैधानिक कदम चाल्नु भएको छ, त्यसको रियलाइजेसन गर्नु पर्यो, आत्मआलोचना गर्नु पर्यो, माफी माग्नु पर्यो, अनि मिलेर अगाडि बढ्ने हो, हामी त संविधानको रक्षा गर्ने मान्छे भन्नुभएको छ उहाँहरूले। यस्तो छ, त्यो गर्न सकिँदैन। अब संविधानको रक्षा गर्ने नगर्ने मान्छेको खुट्टी हेरेरै चाल पाइयो होइन, रक्षा गर्ने कि नगर्ने भन्ने कुरा यहाँभन्दा धेरै नभनौँ। अब जहाँसम्म केपिएललाई मात्रै दोष दिएर उहाँहरूले उन्मुक्ति पाउने होइन। केपिएलले यो हैसियतमा यो सबै काम गर्ने, यो अहिलेको हैसियतमा पुर्याउने मान्छे उहाँहरू हो। छँदाखँदाको दुईवटा सरकारले कामै गर्न नदिएपछि तल हल अड्काएर राखेपछि त्यो जरा काट्नु परेन? त जरा काट्नु त उसको बाध्यता हो। कम्तीमा भने सरकार त स्मृति चल्न दिनु पर्यो, सरकारले गरेको कामको प्रचार प्रसार गरेर देश दुनियाँलाई थाहा दिनु पर्यो। त्यो जिम्मेवारी त पार्टीको हामी कार्यकर्ताको त दायित्व हो, नेतृत्वको त प्रमुख दायित्वभित्र पर्छ। अनि त्यस्तो कामलाई छोडेर खालि पदै चाहिने, नियुक्तिमा भाग बढ्न चाहिने मात्रै कुरा गरेर हिँड्ने हो। अनि सडे गलेका गनाएका बदनाम भएका मान्छेहरूको लिस्ट दिएर मेरो मान्छे नियुक्ति गरेन भन्न मिल्छ? आफ्नै भाइ भतिजा ज्वाइँ चेला होइन सम्धिलाई दिनुपर्ने? अनि भूमिगत लाइफमा जीवन बिताएका, लामो सङ्घर्ष गरेका, आन्दोलनमा जेलनेल भइसकेका, कुटाइ खाएका, पुलिस प्रशासनको कुटाइ खाएका ती मान्छेहरू चाहिँ भाँडमा जाए? सत्ता आएपछि उहाँ मात्रै त्यस्तो त पञ्चायतमै थियो नि। आफ्नै भाइ भतिजा नाताको त हाल्ने त जानिया राणा शासन भन्दा त्यतिखेरै थियो नि। त्यो जानिया त्यस्तो भनेको थिएन माधव नेपालहरूले, त्यस्तै भनेको कारणले हो यो लफडा सुरु भएको। अनि ल्याउँछ गनाएको मान्छे, अनि गनाएको भनेर थाहा पाउँदा पाउँदा कसले चाहिँ जिम्मेवारी दिन्छ त? गनाएको मान्छे, बदनाम भएको मान्छे, सजाय पाएको मान्छे राज्यको कानुनद्वारा, त्यस्तो मान्छेहरू पनि नियुक्तिमा ल्याएपछि हुन्छ त? त्यही नगरेका कारणले भयो यो लफडा। अनि अब के भन्नु, मान्छे जान ल्याएपछि केपिएलले पनि भन्दैन मलाई हुन्छ भन्दै होला, ल तिम्रो काम हुन्छ भनेर उता फुर्ती लगाएर यता केपिएलले गर्दैन। नगरिदिएपछि केपिएलले पनि के भन्नु, अब उनीहरूकै पनि कोटा हालिदिनु पर्थ्यो भने यो मान्छे बाहेक अर्को मान्छे, तपाईँले भनेको हुन्छ यो मान्छे बाहेक अर्को मान्छे ल्याउँ भन्नु सक्नु पर्थ्यो। नगरिदिनुको सट्टा हुन्छ भनिदिनु पर्थ्यो होइन? ती त त्यस्ता कुराहरू व्यवस्थापन नगरेका कारणले त अहिले आफू पनि घुम्नु पर्यो नि त। दुईजना माधव नेपालका मान्छेलाई मन्त्री बनाएको भए त अहिले त सरकारबाट बाहिर पर्दैन थियो। 13 जना मन्त्रीलाई हाल्न तयार हुने दिन त आउँदैन थियो होला नि त। त्यतातिर चाहिँ नहेर्ने, आफ्नोतिर चाहिँ गल्ती केही देख्दै नदेख्ने भने तपाईँ त्यो सिर्जना गर्ने को छ? को त्यो स्थिति केपिएलले त्यस्तो बाध्य बनाउने शक्ति को त? आफूले छानेको संसद दलको नेता, महाधिवेशनबाट निर्वाचित चाहिँ पार्टी अध्यक्ष चाहिँ केही होइन? महाधिवेशनमा उत्तानो टाङ लाग्ने अनि जुरुक्क उठेर म कहाँ हारेको छु र मलाई पनि अध्यक्ष चाहियो भन्ने त्यो मागेर पाउने पद हो त्यो? कार्यकर्ताको समर्थन चाहिँदैन? कार्यकर्ताలకు दिनु पर्दैन? नेपालको इतिहासमा तपाईँको महाधिवेशनमा गुट अनुसारको त लिस्ट बनाएको उहाँको दिदीले, नभए सर र को उम्मेदवार त सबैको हाल्थे अनि कोलाई दिँदै त्यसरी आउँथ्यो। अनि केपिएल प्यानल, माधव नेपाल प्यानल भनेर प्यानलै छुट्याएर थियो मतदाता परिचय मतदाता महाधिवेशनमा हार्ने फेरि स्वीकार गर्न नसक्ने त्यो ढुकुरे छाती भएको कारणले माधव नेपालको यस्तो दिमाग हो। त्यसो भए ढुकुरे होइन कुखुरे छाती माधव नेपालको भयो। त्यही हो जड नै त्यो महाधिवेशनमा केपिओलीसँग पराजित हुनु पर्दाको पीडा उहाँले बिर्सिनु भएको छैन। पराजित हुनु पर्दाको भन्दा मलाई हराएको भन्ने पीडा के? केपिओलीले मलाई हरायो भन्ने, केपिओली नपढेको म स्वतः अध्यक्ष हुन्थेँ, उसले मलाई हरायो भन्ने चाहिँ इख बोकेर बस्नुभयो कि। अब दुईजना उम्मेदवार हो त एउटाले जित्छ एउटाले हार्छ नि, त्यो स्वाभाविक प्रक्रिया हो नि त राजनीतिमा। त यसपालि नभए अर्को पटक हुन्छ, केही थिएन नि त। अब केपिओलीले त्यहाँभन्दा उदार त के देखाउनु? अब महाधिवेशनबाट म अध्यक्ष उठ्दिनँ होइन, अबको निर्वाचन पछाडि म प्रधानमन्त्रीको
को सपना देख्दिनँ। तपाईँहरूलाई नै हो। नेतृत्वले चाहिँ त्यसको जिम्मेवारी लिन नपर्ने तपाईँले खालि एउटा पक्षलाई मात्र किन आरोपित गरिरहनु भएको छ? आरोप होइन। जसको नेतृत्वमा वाम एकता भयो, कम्युनिस्ट दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिले एउटा भएको थियो, 2/3 निकटको सरकार बनाएको थियो। आज 208 जनाको मत विश्वासको मत लिँदाखेरिको मान्छे 83 जनामा आउँदाखेरि त्यो मेरा कारणले म नेतृत्वको फर्स्ट म्यान म भएका कारणले मिलाउन सकिनँ भन्नेतिर चाहिँ हेर्दै नहेर्ने। तैँले गर्दा प्रचण्डले, माधव नेपालले, शेरबहादुर देवालले के गजबको छ फेरि तपाईँहरूको यो मार्क्सवाद। होइन, मार्क्सवाद होइन कि यो चाहिँ यथार्थवाद हो, मार्क्सवाद होइन। तर मार्क्सवाद यथार्थपरक वस्तुनिष्ठ ढङ्गले चाहिँ चल्छ, पुरातनवादी चिन्तन सोचबाट होइन, आफूलाई अग्रभागमा राखेर होइन, समग्रमा सोध्छ। यो आफूलाई अग्रभागमा राखेर हेर्ने प्रवृत्ति हाबी भएकोले यो स्थिति आएको। केपी ओली एकदम सफा चट होइन, के पनि उहाँले गल्ती गर्नु भएको छैन। होइन, यस्तो छ, दुधले नुहाएको सबै गल्ती माधव कुमार नेपालले गरेको कारणले अहिलेको दिन आएको होइन त। त्यति गम्भीर ढङ्गले चाहिँ म बुझ्ने क्षमता राख्दिनँ है। तर के छ भने गल्ती सबैको भयो भने उनीहरू बसेर मिल्नु पऱ्यो नि। यो दुनियाँको अगाडि छारष्ट हुने गरी चाहिँ आउनु भएन नि। जसले बाहिर छारष्ट गरेर सबभन्दा ठुलो गम्भीर गल्ती उहाँको हो नि त। भित्रै बसेर मिल्नु पर्थ्यो उहाँहरू। उहिले दुःखको बेला मिल्ने, सबै कुरा मिल्ने होइन, सँगै खाने, सँगै हिँड्ने, सबै कुरा मिल्ने। अनि यतिखेर नहुने, यतिखेर नमिल्दो कुरा हुँदैन। हैसियतदार भएपछि कस्तो हुँदो रहेछ भने जसको योग्यता छ, क्षमता छ, हैसियत छ, केही गर्ने भयो, अब हाम्रो चान्सै नआउने भयो भनेपछि दुश्मन हुँदो रहेछ कि। बेलायतमा मैले पहिला भने बेलायतमा एउटा म्युजियममा कोहिनुर हिरा भन्ने राखेको छ। त्यो कोहिनुर हिरा एउटा सिसाको बट्टामा छ। कोहिनुर हिरा पत्थरको हो, संसारका नामुद र महँगो हिरा पनि हो। त्यो पत्थरलाई पनि किरा लाग्छ भने त्यसको वरिपरि चाहिँ यत्रो यत्रो गोलकोपर राखेको रहेछ। हो, जब हैसियत हुन्छ नि, हैसियत भएपछि दुश्मन आउँछ, दुश्मन हुन्छ। त्यो अन्तबाट आउँदैन, आफ्नै भित्रबाट हुन्छ। यो भएको पनि त्यही हो, आफ्नै भित्र उब्जेको। त्यसो हुनाले उहाँहरू जतिको मान्छेले आफूभित्रको कमी कमजोरी आफूभित्रै आत्मलोचना गरेर सच्याएर तल कार्यकर्ताको पङ्क्ति, समर्थक शुभेच्छा त धेरै टाढाको कुरा, कार्यकर्ताको पङ्क्तिसम्म छिसिक्क सुइँकोसम्म दिनु नपर्ने कुरा हो यो। होइन, अब यति धेरै विश्वासको सङ्कट तपाईँहरूको पार्टीमा भइसक्यो कि उहाँहरूले पनि आफ्नो सुरक्षा, भोलि आफ्नो कार्यकर्ताको संरक्षणको चिन्ता लिनु त पर्ला नि, पर्दैन र? भोलि अब निर्वाचन आउँदैछ, टिकटै दिनु भएन भने केपी ओलीले अहिले मिलेला, भोलि टिकटै नदिनु होला, सबैजना फेरि सोतर भएर बस्नु पर्ला। त्यो सुरक्षा त खोज्नु पर्यो, त्यसको ग्यारेन्टी गर्नु पर्यो नि। अब भोलि आकाशै खस्यो भने धरती भास्यो भन्ने जस्ता कल्पना ती काम नगर्ने कल्पना हो। त्यो सबै आफूलाई अग्रभागमा राखेर हेर्ने प्रवृत्तिले आउने सोच हो यस्तो। यत्रो ठुलो पार्टीमा ठाउँ पाउँदैन उहाँ जतिको हैसियत भएको नेताले, कल्पना पनि गर्न सकिँदैन। उहाँ मात्रै होइन, उहाँलाई साथ दिएर हिँड्ने सबै मान्छेको भविष्यको चिन्ता, उहाँलाई साथ दिने चाहिँ केपीओलीको मान्छे होइन, एमालेको मान्छे होइन। उहाँसँग साथ दिने अरू तलको मान्छेहरू चाहिँ के एकदमै इगो लिएर बस्ने बदलाउने खालको स्वभावको हुनुहुन्छ केपी ओली भन्छन् उनीहरू। अब त्यो त कस्तो छ भनेदेखि आरोप लाउनेको कुनै ठाउँ नपाए त हो नि त। जस्तो दोष लाउने भएपछि कुनै चिज उहाँले राम्रो काम गर्नुभयो भने काम त ठिकै भएको, तर थप यसो गरेको भए राम्रो हुन्थ्यो भने आलोचना नगरी नहुने प्रवृत्तिको मान्छेहरूको कुरा हो। त्यो काम राम्रो भएको तर यसो गरेको भए अरू थप राम्रो हुन्थ्यो भनेर त्यसरी पनि कमेन्ट गर्छन् कि। राम्रो भयो मात्रै भनेर भन्दैनन्। त्यो एउटा मान्छेको हाम्रो चाहिँ ह्युमन नेचर त्यस्तो देखियो। बाबुराम भट्टराईले आज भन्नुभएको छ पार्टीमा नफर्किनुहोस् है माधवजी, फेरि तपाईँ जहाँ गएर मिल्नुभयो भने प्रतिगमनको नयाँ भेरिएन्ट आउँछ, फेरि संसद विघटन भएर अरूले इलेक्सनमा जान सक्छ भन्दै थिए। त्यो डर पनि अरूलाई छ भने चौतर्फी चेपुवामा त माधव नेपाल छ नि त। अहिले आफैले सरकार बनाएको छ, 5 वर्ष त संसद विघटन गर्नै नपाउने कुरो त आइयो नि। अब सुरुमा बनेको सरकारमा पो 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन मिल्दैन त। यो सरकार त आजको भोलि पनि अविश्वास ल्याउन सक्छ नि। यो त 76-5 को सरकार हो। यो सरकार ढल्यो भने त निर्वाचनमा जान्छ संसद विघटन गरेर। होइन, फेरि यो सरकार परिवर्तन भएर अर्को सरकार नि बन्न सक्छ। किन सक्दैन? यही संसदको कार्यकालमा धारा 100 पढ्नुहोस् र तल धारा 101 मातहतको सबै पढ्नुहोस् न, त्यसले प्रश्न भइहाल्छ नि। सुरुमा सरकार बन्दाखेरि निर्वाचनमा सरकार बनेको प्रधानमन्त्रीलाई चाहिँ मन परे पनि नपरे पनि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन पाइएन। त्यसपछिको त पटक ल्याउन पाइन्छ। अनि कहाँ चुनाव गराउँछ भनेर कुद्न पाइन्छ र?
धारे यो सरकार अल्पमत पऱ्यो, यदि नेकपा एमाले एक भएको अवस्थामा सरकार परिवर्तन हुन सक्छ शेरबहादुर देउवाको। हुन्छ। म भन्छु भदौ असोजमै यो सरकार परिवर्तन हुन्छ। एमाले मिल्यो भने भदौ असोजमै सरकार परिवर्तन हुन्छ। अनि सरकार परिवर्तन गर्न सक्ने तागत भएका मान्छेलाई मिलाउनतिर लाग्छ कि जा त फुटेको हाँडी भन्ने भने त्यतातिरको सरकारको नेतृत्व गर्न पाइन्छ कि नै लोभ पनि छ। यता दङ्गा र अलिक धेरै अधिकार सहितको आउन सकिन्छ कि ल्यान्डिङ गर्दाखेरि मैले जितेर आएँ अनि मेरो मागहरू सबै पुरा गरेँ भन्ने ढङ्गले गर्न पाइन्छ कि भनेर यो अहिलेको वेट एन्ड सीको अवस्था हो क्या यो। उहाँहरूलाई कति गाह्रो छ, आफूले बनाएको सरकार छ, मन्त्री खान पाइएको छैन, पार्टी पनि यहाँनिर मिलाएको छैन, कस्तो गाह्रो अवस्थामा हुन्छ माधव नेपालहरू अहिले हेर्नुहोस् त। अब यो राजनीति भनेको यस्तो रहेछ, राजनीति पार्टीमा लागेपछि त्यो समुद्रमा पस्या जस्तो रहेछ कि समुद्रमा मोती खोज्न गए जस्तो। समुद्रमा मोती खोज्न भनेर त मान्छे चाहिँ भित्र छिर्छन् समुद्रभित्र, कतिको लास बेपत्ता हुन्छ, कतिको लाससम्म किनारमा आउँछ, कति मुस्किलले ज्यान बचाएर आउँछ, एकजना दुईजनाले मात्रै मोती टिपेर ल्याउँछ कि पाउनु त मोती समुद्रमै पाउँछ नि। राजनीतिमा लागेर प्रधानमन्त्री हुने मन्त्री हुने भन्ने कुरा त्यो सबै मन्त्री हुँदैन नि। तर के छ भने आफूले अगाडि सारेको नीति योजना कार्यक्रमले मुलुकमा अग्रगति विकास गर्न सक्यो भने होइन, विकासको अग्रगति लियो भने त्यसबाट आएको प्रतिफलको स्वाद त पाइन्छ नि, मन्त्री हुनु पर्दैन नि। तल समर्थक सुविधा हाम्रो मतदाताले पनि पाउँछ नि स्वाद। बाटो बन्यो, बाटोको सुविधा भयो, त्यस्तो छ नि त। त्यसो भएको हुनाले हामीले चाहिँ तत्कालको फाइदा आफूलाई मात्रै अगाडि राखेर सोच्नु भएन, समग्रमा हेर्नु पर्यो। माधव नेपाललाई पनि केही बाध्यता छ कि जस्तो लाग्छ होइन, दोस्रो तह अथवा तेस्रो तहका भन्नेका नेताहरू जो अस्ति भोट हाले शेरबहादुर देउवालाई, उनीहरू त मन्त्री खाना हतारेर बसेका छन् नि, एक्लै गइसकेर मलाई मन्त्री बनाइदिनु पर्यो, माधव नेपालले आँट गर्ला छैन भनेर पनि जान थालिसकेर बालबाट फेरि दोस्रो तहका भनेका मान्छेहरू मिल्नुपर्छ भन्छन्। ठुलो फसादमा परेका छन् क्या माधव नेपाल। अब समस्या ल्याइसकेपछि त्यसको समाधान निकै गाह्रो हुन्छ। पहिला समाधान कसरी हुन्छ भने योजना बनाएर गएको भए बेग्लै गरेर हुन्थ्यो। रिसले गए, रिसले चाहिँ दायाँ बाङ्गेपछि त त्यसको त थेक्न त गाह्रो हुन्छ नि त। लोभ त देखायो होला, तिमीलाई मन्त्री बनाइदिउँला, सबैलाई मन्त्री बनाइदिउँला भनेर लोभ्याएर चाहिँ हाल्यो होला। त्यो 20-21 जना 22 जनाले दस्तखत गरे होला। अनि जम्मा 25 जनाको मन्त्रीमण्डल बन्छ अनि माधव नेपालको मान्छे मात्रै 22 जना हाल्छ त, त्यो त हुँदैन। त्यहाँ पनि 4-5 जनाले पाउने होला, अनि नपाउने त फेरि उफ्रिनु जाने कहाँ त। अनि हरेक महिनामा त्यो अप्ठ्यारो पनि उनीहरूलाई छ, किन त्यो त गम्भीर रूपमा छ। त्यो त्यस्तो छ, त्यस कारणले पनि पार्टी मिल्न सकिरहेको छैन। त्यसो अन्तिममा तपाईँले भनेको चाहिँ अब एमाले ल्याङल्याङ गरेर बस्नु भएन, उनीहरूको कारणले एमाले ल्याङल्याङमा फस्यो भने थप क्षति हुन्छ तपाईँले भने। अब मान्छे चाहिँ कस्तो भन्छ, कचल्टिन्छ कि कचल्टिन्छ के हो के हो, दुनियाँ कुरा सुन्दा मान्छे चाहिँ चौबाटोमा बोकेर हातै हल्लाएर हिँड्ला भन्ने चाहिँ डर भइसक्यो। मान्छेको एउटा भारवान क्षमता हुन्छ क्या, त्यो क्षमता आउट अफ स्टेसन भयो भने त हात हलाउँछ नि त। चौबाटोमा बसेर दुनियाँलाई गाली गर्दै हात हलाउन थाल्यो भने त, कम्युनिस्ट पार्टीको नेतृत्व कार्यकर्ता चाहिँ चौबाटोमा बसेर हात हल्लाएर कराउन थाल्यो भने त्योभन्दा ठुलो अन्तर्राष्ट्रिय बेइज्जत के हुन्छ। त्यस्तो दिन नदेख्ने भने अहिले समयमै निर्णय लिइहाल्नुपर्छ। आउने बा आइहाल, होइन भने गइहाल, सक्यो। वारको पारकै स्थितिबाट जानुपर्छ। यो कसैको मुख हेरेर चाहिँ काम छैन। यत्रो ठुलो गम्भीर गल्ती गरेका छ, ल्याङल्याङ गरेर बस्ने हामीले सोच्ने हो सुध्री भइहाल्छ कि भनेर सोच्ने हो। अब सुधार्नै नसकिने खालको गल्ती गरिसक्यो, त्योबाट के सुधारको आशा गर्नु। पछि सुध्रेर आयो भने स्वागतै गर्ने हो, त्यो भनेको बेग्लै पाटो हो। होइन भने अहिले गल्ती गरेको कारण चाहिँ गल्तीको सजाय उनीहरूले भोग्नुपर्छ। त्यसो भने पर्छ, त्यो वार पारको स्थितिबाट अगाडि बढ्नुपर्छ। अब किचकिच यसो अब यो चोचोमचो थुत्न मिलाउने काम बन्द गर्नुपर्छ। कामै छैन, जे हुन्छ त्यो थुत्न मिलाएर मात्रै के हुन्छ, आत्मै मिले पो राम्रो हुन्छ। आत्मा चाहिँ अन्तै छ, मन अन्तै छ, मुख मात्रै यता भएर के गर्नु, अनुहार मात्रै यहाँ भएर। त्यसो हुनाले मिल्न लाग्यो कि भनेको भोलिपल्ट बिहानै प्रचण्ड बाँधन घरमा पुगिहाल्नुहुन्छ। के को यता मिल्ने कुरा गर्छन्, निस्केपछि घर होइन तपाईँले नाम लिएको ठाउँतिर कुद्छन् रे प्रचण्डकोतिर। तपाईँहरूकै मिडियाले भनेको सुन्छु,
देखेको फल्ना ठाउँको बैठकमा हाजिर गरेर निस्केर हिँडेर फल्ना ठाउँ पुगिरहेको थिएँ अनि अब आफ्नैतिर बस्छु भन्ने बेला फेरि सबै शेरबहादुर पनि प्रचण्ड पनि त्यहाँ कोटेश्वर पुग्नु भएको थियो अरे भनेको तपाईँहरूकै मिडियाले लेख्छन्। कति गहिरो प्रेम छ है उहाँहरूको छन चाहिँ अहिले? आहा, यो सबै क्षणिक प्रेम हो, यसले दीर्घकालीन बाटो लिँदैन। ईर्ष्या लाग्दैन त्यस्तो राम्रो गहिरो? अब मैले भने नि यस्तो गतिविधिले पहिला नेपाल कम्युनिस्ट पार्टी मानन्दरसम्म भन्थे नि, हो त्यस्तै हुन्छ उहाँहरूको पार्टी। यो मूलधार हो, मूलधार निरन्तर बगिरहन्छ। यो जनआधारित पार्टी हो नेकपा एमाले, व्यापक कार्यकर्ताको सहभागितामा जनआधारित पार्टी भएकोले यो निरन्तर बगिरहन्छ। माधव नेपाललाई कुर्ने भन्दा सूर्य पनि लिएर माधव नेपाल हिँड्यो भने के गर्ने? हौ त्यही लिने कुरो हुँदैन हो कि भने छिटो निर्णय गर्नुपर्छ भनेको मैले। मान्छे त सुरु जान थालिसके त होइन जाँदैन, केपीओलीको पोजिसन भन्न थालिसकेन नि। एक दिन गद्दार छ, एक दिन के भनेको छ, देशद्रोही भनेको छ, अर्को दिन आउनुस् कमरेड गला मिलाउँ भनेको छ। पोजिसन लिन सक्ने नेताको रूपमा चिन्थे केपीओलीलाई, अहिले केपीओली किन यस्तो कमजोर भयो होला भन्ने पर्यो। अब यताको पक्ष पनि कतिपय उतै गइदियो हुन्थ्यो, त्यस पछाडि केपीओली पछाडि हाम्रो भन्ने पनि होलान् होइन। उताको पक्ष पनि उता गएर बिजोग हुनुभन्दा बरु यतै मिल्नुपर्छ भन्ने पनि होलान् होइन। त्यस्तो त हुनसक्छ, तर के छ भने मिलेर अगाडि बढ्दा असम्भव भन्ने चाहिँ केही पनि छैन, उहाँहरूकै निम्ति हो। उहाँहरूले हामीले चाहिँ अब बिदा लियौँ पार्टीबाट, ल दोस्रो तहकोले नभनेसम्म उहाँहरूकै हो यो पार्टी, उहाँहरूकै नेतृत्वमा चल्ने यो पार्टी। देश दुनियाँ बुझेका नेतृत्वमा चाहिँ नेतृत्वको क्षमता भएका मान्छेहरू चाहिँ लाखापाखा गरेर सिधै एकचोटि चाहिँ दोस्रो तेस्रो तह भन्दै जिम्मा लाउँदाखेरि त्यसले साँच्चै सही गति लिन सक्ला त? सक्दैन नि। उहाँहरू प्रत्यक्ष चाहिँ पदमै नभए पनि एडभाइजरी समितिमा बसेर भए पनि पार्टीले त अगाडि बढाउनु पऱ्यो नि। उहाँहरू बिदा लिएर घाम तापेर बस्नु त भएन। उहाँहरूको खाँचो यो देशमा अझै छ। उहाँहरूले अहिले तत्कालको फाइदा होइन, दीर्घकालीन भविष्य सोच्नु पर्यो र आफूले गोलबन्द गरेर ल्याएको आम कार्यकर्ताको भविष्य पनि बिगार्नु भएन। हुन्छ, महत्त्वपूर्ण समय दिनु। धन्यवाद।